बिना मगरको जन्म 2040 साल मङ्सिर 22 गते कञ्चनपुरको पुनर्वासमा बुबा चन्द्रबहादुर मगर र आमा सावित्री माया मगरको ज्येष्ठ सुपुत्रीको रूपमा भएको हो। उहाँले पुनर्वासको अरणेको बस्ती स्थित अरणेको प्राविबाट शिक्षा आरम्भ गर्नुभयो। पुनर्वासकै गौरीशंकर निम्न मावि हुँदै जनता मावि पुनर्वासबाट उहाँले माध्यमिक तहको शिक्षा पूरा गर्नुभयो। उहाँले स्नातक तहसम्म शिक्षा आर्जन गर्नुभएको छ। बाल्यकालदेखि नै समाजमा विद्यमान गरिबी असमानता र विभेद देखेर उहाँमा विद्रोही स्वभाव विकास भयो र 2051 सालमा 11 वर्षको उमेरमै उहाँ जनबाल कलाकारको भूमिकामा राजनीतिमा प्रवेश गर्नुभयो। गाँस बाँस कपास शिक्षा र जनस्वास्थ्य जस्ता न्यूनतम सुविधा समेत नपाएका कञ्चनपुरको दक्षिणी क्षेत्रका बस्तीहरूमा जनताका आवाज उठाउँदै हुर्किनुभएका उहाँ माध्यमिक तहमा अध्ययनरत छँदा माओवादी आन्दोलनमा पूर्णकालीन कार्यकर्ता भइसक्नु भएको थियो। विद्यार्थी राजनीति गर्दा अखिल क्रान्तिकारीको जिल्ला कोषाध्यक्ष हुँदै 2056 सालमा उहाँ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी कञ्चनपुरको जिल्ला अध्यक्ष हुनुभयो। त्यसपछि राजनीतिक यात्रासँगै उच्च शिक्षा अध्ययनको लागि बिना मगर काठमाडौँ आउनुभयो। काठमाडौँमा उहाँले तत्कालीन अखिल क्रान्तिकारीमा आबद्ध भएर विभिन्न या भित्री रूपमा नेकपा माओवादीको पूर्णकालीन सदस्यको रूपमा काम गर्नुभयो। काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसको सुवायु सदस्य पदमा आध्यात्मिक मतले जित्नुभएका बिना मगर 2060 सालमा अखिल क्रान्तिकारी काठमाडौँ जिल्ला अध्यक्ष हुनुभयो। राजधानी काठमाडौँमा माओवादी आन्दोलनमा सक्रिय रहेकै बेला 2060 सालमा उहाँलाई तत्कालीन शाही नेपाली सेनाले गिरफ्तार गर्यो। बेपत्ता अवस्थामा नै भैरवनाथ गढमा 27 महिनासम्म उहाँले चरम यातना सहनुभयो। धेरै सहयोद्धासँगै बेपत्ता पर्न लैजाने क्रममा ट्रकमा अट्ने ठाउँ नभएपछि उहाँ सहयोगवश ब्यारेकमै छुटेर बाँच्न सफल हुनुभएको थियो। शान्ति प्रक्रियामा प्रवेशपछि काठमाडौँमा नै कार्यक्षेत्र रहेर उहाँ फेरि अखिल क्रान्तिकारीको जिल्ला अध्यक्ष बन्नुभयो। 2064 सालको सोवयु निर्वाचनमा उहाँ सरस्वती क्याम्पस लैनचोरको सोवयु सभापतिमा लोकप्रियता वा लोकप्रिय मतका साथ विजयी हुनुभयो। यो सँगै उहाँ पार्टीको केन्द्रीय सदस्य समेत बन्नुभयो। हाल उहाँ पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। 2037 सालको दोस्रो संविधान सभा निर्वाचनमा कञ्चनपुरको 1 नम्बर निर्वाचन क्षेत्रबाट झिनो मतान्तरले पराजित भए पनि जनतासँग निरन्तर जोडिनुभयो। विकास निर्माणदेखि जनताका हरेक समस्यामा उहाँको सक्रियता कायम रह्यो। यही सक्रियता र राजनीतिप्रतिको समर्पणकै कारण उहाँ प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सोही क्षेत्रबाट 2/3 मत ल्याएर विजयी हुनुभयो। मतका आधारमा बिना मगर 7 नम्बर प्रदेशका वाम उम्मेद्वार र देशैभरि माओवादीका महिला उम्मेद्वारमध्ये सर्वाधिक मतान्तरले जित्ने महिला बन्न सफल हुनुभयो। नेपाली समाजको रूपान्तरणमा उहाँको योगदान, जनताले दिएको मत र उहाँले खेलेको सङ्घर्षपूर्ण भूमिकाको कदर गर्दै नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 7बाट 1 मतले उहाँको नाम मन्त्री पदका लागि सिफारिस भएपछि पार्टीले उहाँलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको थियो। पारिवारिक रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पुत्र दिवंगत प्रकाश दाहालसँग उहाँको विवाह भएको थियो। निर्वाचनमा खटिएको बेला उहाँका श्रीमान प्रकाश दाहालको हृदयघातबाट मृत्यु भएको थियो। शोकको घडीमा समेत जनताबीच दृढ अठोटका साथ उहाँ खटिनु भएको थियो। उहाँको अहिले एकजना छोरा पनि छ। बिना मगर युवा पुस्ताकी सङ्घर्षशील युवती भए पनि उनी मिडियासँग खासै भिजेकी छैनन्। बरु मिडियाबाट आलोचनाको शिकार हुँदै आएकी छिन्। अन्तर्मुखी स्वभावकी उनी कञ्चनपुरमा र माओवादी पार्टीभित्र जान पहिचानकी भए पनि बाहिरी दुनियाँमा चाहिँ प्रचण्डकी बुहारीकै रूपमा मात्र बढी चिनिएकी छिन्। आजको यस भिडियोलाई तयार पार्दा सफल खबर अनलाइन र नेपाल पत्र अनलाइनलाई स्तम्भ साभार गरेकोमा उहाँहरूलाई विशेष धन्यवाद।